सरकार उपयुक्त बनेन भने, दृष्टिकोण भएको सरकार बनेन भने, देशप्रति राष्ट्रप्रति इमानदार सरकार बनेन भने, जनता र जनताका हितहरूप्रति सरकार इमानदार बनेन भने, त्यस्तो इमानदार सरकार भएन भने देश गरिब हुन्छ, पछाडि पर्छ। कुनै शराब परेर पछाडि परेको होइन हाम्रो देश। सत्ता स्वार्थ भएर, आत्मकेन्द्रित भएर, सत्ता स्वार्थमा त्यसैमा केन्द्रित भएर राजनीति, त्यसैमा केन्द्रित भएर अर्थनीति, त्यसैमा केन्द्रित भएर समाज सामाजिक नीति र त्यसैमा केन्द्रित भएको संस्कृति चलाएपछि देशको विकास प्रसङ्ग। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपाल गरिब हुनको कारण सत्तासीनहरूको स्वार्थीपन, सत्ता स्वार्थ, लुटेरा प्रवृत्ति, आफू धनी हुने, जनता नहेर्ने, देश नहेर्ने, विकासमा रुचि नहुने, विकासमा चासो नहुने, त्यसकारण विकास भएन।